आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामीले यो बेलामा पनि यो विविध जुन यो कोरोना भाइरसको जुन समस्या देखिएको छ र यो कोरोना भाइरस समस्या यो नेपालमा मात्रै होइन, विश्वका विभिन्न ठाउँहरूमा यो एकदम फैलिएको कुरा हामी सबैलाई विदितै हो र हाम्रो देशमा पनि यसको एक खालको चाहिँ नि त्रासयुक्त वातावरण छ र आजको दिनसम्म लगभग 100+ भएको अवस्था छ र हामीले यही सिलसिलामा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत अधिराज्यभरिको नेपाल अधिराज्यभरिका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हामीले प्रत्यक्ष सम्पर्क गर्दै विभिन्न नगरपालिकामा त्यहाँको अवस्था कस्तो छ, जनजीवन कस्तो छ र जनजीवन कतिको भयमुक्त छ भन्ने हिसाबले नगरपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष अथवा महानगरपालिकाका प्रमुख लगायत नेतृत्व वर्गसँग सम्पर्क विस्तार गरिरहेका छौँ र उहाँहरूसँग त्यहाँको प्रत्यक्ष वस्तुस्थिति बुझेका छौँ। र आज हामीले यो मेची महाकाली जोड्ने अभियानमा महाकाली जुन हाम्रो कञ्चनपुर जिल्ला र भीमदत्त नगरपालिकाका नगर प्रमुखसँग त्यहाँको वस्तुस्थिति कस्तो छ, विशेष गरेर भीमदत्त नगरपालिका को लामो भाग, धेरै भाग भारतसँग सिमाना जोडिएको छ। त्यसो भएको हुनाले त्यहाँको प्रभाव कस्तो छ भीमदत्त नगरपालिकामा, विशेष गरेर त्यो सीमा एरिया भएको हुनाले त्यहाँको अवस्था कस्तो छ भनेर हामीले प्रत्यक्ष यो भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टसँग सिधै सम्पर्कमा हामी गएका छौँ र मैले अब उहाँसँग यहाँहरूका माझ प्रत्यक्ष कुरा लिएर आउँदैछु र म जोडिँदैछु अब भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट। मैले प्रमुखज्यूलाई यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक स्वागत गर्न चाहन्छु प्रमुखज्यू। अब यहाँलाई ढिलै भए पनि 2077 सालको हार्दिक शुभकामना टक्राउँदै यहाँले पनि यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम नेपाली जनसमुदायमा केही शुभकामना सन्देश व्यक्त गर्नुहुन्छ कि प्रमुखज्यू? धन्यवाद। पनि म ढिलै भए पनि 2077 सालको नयाँ वर्ष प्रारम्भमै छौँ। हामी यो सन्दर्भमा भीमदत्त नगरवासीहरूका तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु। सबैको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कोरोना भाइरसका विरुद्धमा जसरी एकताबद्ध भएर हामी लडिरहेका छौँ, यो लडाइँमा हामी जित्नेछौँ र यही सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। यहाँलाई पक्कै पनि हामीले जित्ने छौँ। हाम्रो प्रमुखज्यूको भनाइअनुसार यो कोरोना भाइरसलाई हामीले जित्ने छौँ र यो जित्नु पर्नेछ र जित्नको लागि सरकारले जुन खालको एउटा लकडाउनको व्यवस्था गरेको छ त्यसलाई सम्पूर्ण जनसमुदायले परिपालन गर्नको लागि हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यो पालना गर्दिन आग्रह गर्दै फेरि म हाम्रो भीमदत्त नगरपालिकाको नगर प्रमुखसँग जोडिँदैछु फेरि। र मैले नगर प्रमुखज्यूलाई के सोध्न चाहे भने जस्तै भीमदत्त नगरपालिका भनेको कञ्चनपुरको पनि एकदम सुदूर पश्चिमको नगरपालिका हो र त्यसको लामो भाग भारतसँग जोडिएको छ, सीमासँग जोडिएको हुनाले अहिले त्यहाँको वस्तुस्थिति कस्तो छ, यहाँले कस्तो महसुस गर्नु भएको छ र त्यहाँको जनजीवन कस्तो रहेको छ र जनजीवन कतिको भयमुक्त भएको छ, यसको बारेमा नगर प्रमुखज्यूले स्पष्ट राखिदिनुहोस् न। नगर प्रमुखज्यू, यहाँले नै भन्नुभयो कि भीमदत्त नगरपालिका पश्चिमी नाकामा रहेको खास गरी ठुलो नगरपालिका र जेठो नगरपालिका रहेको सन्दर्भमा सँगसँगै हामी भारतको खुला सिमानासँग जोडिएको नगरपालिका भएको हुनाले जब भारतमा कोरोना भाइरसको सङ्क्रमण फैलिन थाल्यो, त्यो फैलिसके पछाडि हामीले तुरन्तै सजगता अपनाउनु पर्थ्यो, स्वास्थ्य कर्मीहरू परिचालन गर्नु पर्थ्यो र जनचेतनाका कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु पर्थ्यो। त्यही हिसाबले हामीले योजना बनायौँ र गड्डा चौकी नाका जो औपचारिक नाकाका रूपमा रहेको छ, जसमा भारतमा विभिन्न हाम्रो मुलुक वा त्यसो अरू ठाउँको नागरिकहरू पनि यही गड्डा चौकी नाका भएर भारतमा जाने र भारतबाट पनि विभिन्न मुलुकका वा भारतीय नागरिकहरू पनि गड्डा चौकी नाका भित्रिएर हाम्रो देशको विभिन्न ठाउँहरूमा जाने जुन क्रम पहिलादेखि पनि चलिरहेको सन्दर्भ थियो,
त्यो कुरालाई मध्यनजर गरेर हामीले 1 लाखभन्दा पनि बढी व्यक्तिहरूको हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ र डाटा सङ्कलन गऱ्यौँ र जनचेतनाको कार्यक्रमहरूलाई अगाडि बढायौँ र औपचारिक नाका गड्डा चौकी भए पनि भारतसँग धेरै ठाउँहरूमा हाम्रो लामो क्षेत्र चाहिँ सिमाना जोडिएको छ, जहाँ व्यावहारिक नाकाका रूपमा पनि ओहोर दोहोर हुने काम गर्छ। त्यसमा पनि टनकपुर क्षेत्र जहाँ पूर्णागिरीको मेला लाग्छ र त्यो पूर्णागिरीको मेला लागिसकेपछि भीमदत्त नगरपालिकामा लाखौँ लाख धार्मिक आस्था राख्ने श्रद्धालुहरू आउनुहुन्छ र खल्ला मुसेटीमा पनि हाम्रो खुला सिमाना रहेको छ र त्यसै गरी महाकाली नगरपालिका जो भारतसँग खुला सिमाना जोडिएको छ र महाकाली नगरपालिकासँग भीमदत्त नगरपालिकाको सीमा जोडिएको सन्दर्भ छ र त्यो सँगसँगै भारतीय बस्ती खास गरी कुमैया खेडा जहाँ 220 जनाको संख्या, 42वटा घर, 4वटा पसल छन् जो हाम्रो बस्तीसँग जोडिएको सन्दर्भ छ। यी सबैलाई मध्यनजर गरेर हामीले उच्च सतर्कता सहित कुनै पनि जोखिम नहोस् भन्नका निम्ति हामीले सीमा क्षेत्रमा गस्ती विस्तार गरेको सन्दर्भ, जनप्रतिनिधि र हामीले कर्मचारीदेखि लिएर सबै सरोकारहरूलाई सचेततापूर्वक ढङ्गले बाहिरबाट कुनै पनि मान्छे प्रवेश नगरोस्, प्रवेश गरिहाल्यो भने पनि त्यसका निम्ति स्वास्थ्य परीक्षण गरेर अब्जर्भेसनमा राख्ने भन्ने कुरा गरेको र हामीले यो नेपाल सरकारले सीमामा आवत जावत रोक्नका निम्ति निर्णय गर्नुभन्दा पहिला नै भीमदत्त नगरपालिकाको 45औं बैठकले आवत जावत गर्ने कुरा बन्द गर्ने र भीमदत्त नगरपालिकालाई लकडाउन गर्ने त्यसका निम्ति हामीले निर्णय गरेका थियौँ र अहिले पूर्ण रूपले लकडाउन छ र सबै सीमामा गस्ती बढाइएको छ र कुनै पनि लकडाउन उल्लङ्घन गरेर भीमदत्त नगरपालिकाभित्र प्रवेश नगरून् भन्ने कुराको निम्ति हामी सचेत छौँ र अहिलेसम्म सबै नागरिकहरूले सहयोग गरिनु भएको छ र यद्यपि कोरोना भाइरसको जुन सङ्क्रमण अगाडि बढिरहेको सन्दर्भ छ यसबाट अलिकता नागरिक जीवन कष्टकर हुने नै भयो, तर पनि उच्च मनोबलका साथ हामी कोरोना भाइरसका विरुद्धमा एकताबद्ध भएर लडिरहेका छौँ र अत्यावश्यक सामग्रीको व्यवस्थापन गर्ने, अत्यावश्यक औषधिको व्यवस्थापन गर्ने, खाद्यान्नको व्यवस्थापन गर्ने, कृषि कार्यलाई सहज ढङ्गले अगाडि बढाउने, कतिपय विकास निर्माणका आयोजनाहरूलाई पनि सँगसँगै लाने कुरा, खास गरी यति बेला सामाजिक दूरी भन्ने गरेका छ। सामाजिक दूरी भने सामाजिक एकता सँगसँगै भौतिक र शारीरिक दूरी बनाएर हामी यो कामहरू गरिरहेका छौँ र भीमदत्त नगरमा अहिलेसम्म कुनै पनि नेगेटिभ को अवस्था नै छ, पोजिटिभको केस हामी कहाँ आएको स्थिति छैन। धन्यवाद नगर प्रमुखज्यूलाई। जस्तै अब त्यो भीमदत्त नगरपालिका विशेष गरेर भारतको उत्तराखण्डसँग लामो भाग जोडिएको नगरपालिका हो, जुन त्यहाँको वस्तुस्थिति म यो प्रस्तोता हिराबहादुर थापालाई पनि पूर्ण रूपमा जानकारी छ र अब मैले यहाँसँग के भने जस्तै गड्डा चौकीबाट उता बनबासा जाने र बनबासाबाट गड्डा चौकी जाने एउटा त्यहाँबाट त्यो खुला एउटा सिमाना छ। त्यस्तै गरेर अब भारतको यो हरिद्वार अनि दिल्लीदेखि हजुरको चाहिँ नि यता के अरे यो देहरादुन हुँदै यता हाम्रो नैनीताल हुँदै त्यो खण्डमा धेरै यात्रीहरू विशेष गरेर नेपालीहरू आउने जाने आवत जावत गर्ने ठाउँ हो त्यो। त्यसो भएको हुनाले यो लकडाउनको अवस्थामा अब यसलाई पूर्ण रूपमा बन्द छ अथवा चाहिँ नि केही मात्रामा चाहिँ यो आते जाते रहेको छ, के छ यसमा पनि छोटोमा भनिदिनुहोस् न प्रमुखज्यू। लकडाउनको हामीले निर्णय गरिसके पछाडि भारतबाट अवैध रूपले नेपालीहरू आउनुभयो र भारतीय 29 जना आउनुभयो, 91 जना आउनुभयो र सशस्त्र प्रहरीले नियन्त्रणमा लिइसके पछाडि 14 दिनसम्म क्वारेन्टाइनमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित गन्तव्य स्थानमा पठाउने कुराहरू यो बिचमा हामीले गर्यौँ। तर अहिले एउटा ठाउँ खासै खल्ला मुसेटी वडा नम्बर 9 बाट ट्युबमा लकडाउनको बिचमा यहाँ मान्छेहरूलाई वारी ल्याउने कुरा भयो र त्यो ल्याइसके पछाडि बेदकोट नगरपालिकाको नागरिक हुनुहुन्थ्यो र उहाँमा पोजिटिभ केस आइसके पछाडि त्यो ट्युबमा वारीपट्टि तार्ने 2 जना मान्छे र त्यो सँगसँगै जुन यातायातको साधनबाट बेदकोटसम्म पुर्याउने काममा 3 जना यातायातको मालिक, खास सवारी साधनको मालिक र चालक सहचालक हुनुहुन्थ्यो। 5 जनालाई हामीले क्वारेन्टाइनमा राखेर उहाँको स्वास्थ्य परीक्षण गरेर अहिले नेगेटिभ रिपोर्ट आइसके पछाडि घरमा हामीले पठाएको सन्दर्भ छ र यहाँले भने जस्तै अहिले पहिला हामीसँग 3 वटा सशस्त्र प्रहरीको बेस क्याम्प थियो र अहिले 4 वटा क्याम्पहरू राखिसके पछाडि 7 वटा अहिले सशस्त्र प्रहरीका क्याम्प चाहिँ गस्ती गरिरहेका छन्। त्यसमा जनपद प्रहरी परिचालित छ, हाम्रो नगर प्रहरीलाई पनि हामी आवश्यक अनुसार परिचालित गर्ने कुरा, जनप्रतिनिधि देखेर
स्वास्थ्यकर्मी सबै जनचेतनाका कामहरू अगाडि बढाइरहेको हुनाले सबै नगरवासीहरूले सहयोग गरेको हुनाले कुनै पनि व्यक्ति अहिले चाहिँ लकडाउन यो पछाडिल्लो घटना पछाडि कसैले पनि प्रवेश गरे अवस्था छैन। धन्यवाद हाम्रो नगर प्रमुखज्यूलाई। मैले हजुरको स्वर चाहिँ अलि मैले कम सुनेको छु, अब त्यो यो टेक्निकल कारणले हो कि के हो। अनि भन्नाले अहिलेसम्म भीमदत्त नगरपालिकामा विशेष गरेर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या अहिलेसम्म देखा नपरेको भन्ने कुरा यहाँले राख्नु भएको हो प्रमुखज्यू? हजुर हो। भनेपछि यो एकदमै यो खुसीको खबर पनि हो, किनकि भीमदत्त नगरपालिका भनेको विशेष गरेर हरिद्वार, देहरादुन अनि दिल्लीबाट आउने ठुलो सङ्ख्या भित्र आउने त्यो ठाउँ हो र पनि त्यहाँको अवस्था अहिलेसम्म भीमदत्त नगरपालिकामा कोरोना भाइरस सङ्क्रमित अथवा पोजिटिभ नदेखिएको अवस्था यहाँले जानकारी गराउनु भयो भीमदत्त नगरपालिकाको प्रमुखले। यहाँलाई धेरै धेरै धन्यवाद। र यो आम नेपाली जनसमुदायमा खुसीको खबर हो र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 लाई पनि निकै खुसी लागेको छ, किनकि हामीले यो महाकाली नदीको छेउमै रहेको र विशेष गरेर उत्तराखण्डको वनवासासँग जोडिएको ठाउँ हो भीमदत्त नगरपालिका भनेको, र त्यहाँ गड्डा चौकी पनि छ। त्यो आसपास कुनै पनि ठाउँहरूमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नदेखिएको कुरा यहाँले जानकारी गराएकोमा यहाँलाई धन्यवाद दिँदै आम नेपाली जनसमुदायलाई पनि यसले निकै हर्षित पनि बनाएको छ भन्ने हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँलाई के अरे आम जनतालाई हामी खुसी प्रकट गर्न चाहन्छौँ। र फेरि म नगर प्रमुखज्यूसँग जोडिँदैछु र यहाँसँग मैले के राखेँ भने अब लगभग अहिले यो लकडाउन भएको पनि आज 46औं दिन भएको छ र यो लकडाउनलाई त्यहाँको जनमानसले कसरी हेरेको छ, कतिको एउटा यो पट्यार लाग्दो अवस्था कसरी गर्नु भएको छ, कतिको पालना भएको छ, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न प्रमुखज्यू। हो, यहाँले नै भन्नुभयो कि जो अहिलेसम्म कोरोना भाइरसको जुन पोजिटिभ रिपोर्ट आएन यसका निम्ति यहाँका सुरक्षा कर्मी, स्वास्थ्य कर्मी, जनप्रतिनिधिदेखि लिएर हाम्रा सबै कर्मचारी मित्र, नगरवासीहरू, सञ्चार जगत, नागरिक समाज, सरकारवाला सबैको सहयोग र साथ समर्थनले नै यो हामीले सफलता प्राप्त गरेका छौँ अहिलेसम्म। र हामीले माघ 24 गतेबाट जनचेतनाको कार्यक्रमहरू अगाडि बढाएका थियौँ र यहाँलाई मैले विनम्रतापूर्वक आग्रह गरी हामीले फागुनमा हेल्थ डेस्क राखेर जुन स्वास्थ्य परीक्षण गऱ्यौँ र उच्च सतर्कता गऱ्यौँ। यसका निम्ति तमाम कार्ययोजना बनाएर अगाडि बढ्यौँ। यहाँलाई थाहा छ अहिले पनि नैनीताल, देहरादुन, बरेली यो चाहिँ अहिले रेड जोनमा राखेको सन्दर्भ छ। दिल्ली 350 किलोमिटर मात्रै हो जो नजिक छ। त्यति हुँदाहुँदै पनि हामीले कामको जुन व्यवस्थापन गऱ्यौँ र यसलाई अहिलेसम्म हामी कोरोना भाइरसलाई जित्दै आएको सन्दर्भ छ। मैले एउटा समस्या के आउन सक्छ भन्ने मैले पूर्व अनुमान र पूर्व तयारीमा हामी लागेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतका विभिन्न ठाउँहरूबाट भीमदत्त नगरपालिकासँग सिमाना जोडेको वनवासा भारतको सहर या अरू भारतका नजिकका सहरमा सयौंको संख्यामा अहिले लकडाउन उहाँहरूले तोड्नुभयो र अहिले भारतीय क्वारेन्टाइनमा राखेको सन्दर्भ छ। उहाँलाई आज धेरै 20-25 दिनभन्दा पनि बढी भइसकेको अवस्था छ र सहज ढङ्गले स्वास्थ्य परीक्षण गरेर सहज ढङ्गले नेपालमा कसरी ल्याउन सकिन्छ भन्ने छलफलहरू भइरहेको सन्दर्भ छ। त्यसकारणले भीमदत्त नगरपालिकाकै गड्डा चौकी नाका भएर नै मुलुकका विभिन्न ठाउँहरूमा पठाउनु पर्ने हुनाले पूर्ण सुरक्षित ढङ्गले कसरी पठाउन सकिन्छ प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारको साझेदारीमा हामी यसको पूर्व तयारीको सन्दर्भ छ र अहिलेसम्म जुन हामीले सफलता प्राप्त गर्यौं त्यो भनेको जनताले यति कष्ट झेलेर पनि यो तेस्रो विश्वयुद्धका रूपमा हामीले लिएका छौँ। यसलाई जित्नका निम्ति शत्रु जो छ हामीलाई देखिँदैन। अहिलेसम्म हाम्रो हतियार पनि, हाम्रो औषधि पनि पत्ता नलागेको सन्दर्भमा एउटै मात्र हाम्रो हतियार हो लकडाउन, पूर्ण रूपले होम आइसोलेसन, होम क्वारेन्टाइनमा बस्नुपर्ने र कतिपय जिन्दगीलाई सहज ढङ्गले बनाउनका निम्ति हामीले के भने कृषि कार्यलाई प्राथमिकताका साथ अगाडि राखेका छौँ र औषधि, अत्यावश्यक औषधि घर दैलोमा पुर्याउनका निम्ति व्यवस्थापन गरेका छौँ र थप उपचार गऱ्यौँ भने अस्पतालसम्म जानका निम्ति हामीले त्यसको प्रबन्ध गरेको सन्दर्भ छ र प्रत्येक नागरिकलाई अब यो बाहेक अर्को विकल्प छैन भनेको हुनाले उहाँहरूले त्यसमालाई सहजताका साथ लिइरहनु भएको छ र अहिले बैंकलाई 2 घण्टा दिनको खोल्ने र अरू शिक्षाका सन्दर्भमा हामीले बालबालिकाको परीक्षा लिइसकेपछि बाल मनोविज्ञानलाई महसुस गरेर अहिले 9 क्लाससम्मको रिजल्ट हामीले खोलेका छौँ। आज मात्रै
प्रधानाध्यापकज्यूहरूसँग हामीले छलफल गरेका छौँ कि यो अहिले सूचना र प्रविधिको युग भएको हुनाले हामीले यो टेक्नोलोजीलाई नै प्रयोग गरेर हामीले त्यसरी आज अनलाइन छलफल चलायौँ। त्यसै गरेर हामीले अत्यावश्यक खाद्यान्न वस्तु पनि पुर्याउने कुराहरू गरिरहेका छौँ र हिजोदेखि विभिन्न सरकारवालाको छलफल र सुझाव आइसकेपछि आज हामीले ड्रोनबाट गस्ती गर्ने कुरा, आज ड्रोनबाट त्यसको लकडाउन उल्लङ्घन भएको छ कि छैन भन्ने कुराको लागि पनि त्यसको हामी त्यो कामहरू अगाडि बढेको सन्दर्भमा मैले छोटो रूपमा भन्दा पट्याएर भन्दा पनि यो रोगसँग जित्ने उच्च शक्ति र उच्च इच्छाका साथ नगरवासीहरूको एकताबद्ध ढङ्गले हाम्रो यो अभियानमा जुटेका छौँ। हामीले भनेका छौँ यो युद्ध जित्छौँ, युद्ध जित्दाखेरि हामी आफै सेना हौँ र आफै सेनापति हौँ। धन्यवाद हाम्रो प्रमुखज्यूलाई म पुनः धन्यवाद दिँदै फेरि म यहाँसँग जोडिएँ र यहाँहरूले जुन खालको सतर्कता अपनाउनु भयो र त्यत्रो लामो भाग जुन भारतसँग सीमा जोडिएको भए तापनि यहाँहरूको सतर्कताले त्यहाँ कुनै पनि अहिलेसँग त्यस्ता घटनाहरू नघटेको कुरा यहाँले जानकारी गराउनु भयो र यहाँलाई धन्यवाद दिँदै फेरि म कसरी यहाँसँग जोडिँदैछु भने जस्तै अहिले आएर विशेष गरेर यो दैनिक जेलादारीबाट जीविकोपार्जन गर्ने आम श्रमिक वर्गमा चाहिँ नि अलि समस्या देखिएको छ। आम रूपमा यहाँहरूको नगरपालिकामा यो अवस्था छ कि छैन, यदि छ भने अहिलेसम्म यहाँहरूले कति राहत बाँड्नु भयो र राहत लिनेको सङ्ख्या कति छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। भीमदत्त नगरपालिकामा 23,000 घरधुरी छन्, 1,17,000 जनसङ्ख्या छ र भीमदत्त नगरवासी मात्र होइनन्। यति बेला मुलुकको विभिन्न ठाउँहरूबाट विभिन्न उद्देश्यका साथ भीमदत्त नगरपालिकामा छन्, चाहे व्यवसाय गर्नका निम्ति या शिक्षा आर्जन गर्नका निम्ति या मजदुरी गर्नका निम्ति, खास गरी श्रम गर्नका निम्ति त्यो एउटा सङ्ख्या छ। र भारतका पनि कतिपय श्रमिकहरू हाम्रो नगरपालिकामा छ। नगरपालिका हिजोको अञ्चलको सदरमुकाम थियो, आज चाहिँ जिल्लाको सदरमुकाम पनि हो। यो नगरपालिका यहाँ सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस छ, यसको बजार क्षेत्र विस्तार छ। यसकारणले यो सबै कुराहरूलाई मध्यनजर गरेर हामीले अत्यावश्यक खाद्यान्नको व्यवस्थापन गरिरहेका छौँ भने जहाँसम्म राहतको सन्दर्भ छ, राहत करिब हामीले 7,000 घरधुरीलाई राहत पहिलो चरणको वितरण गरेका छौँ भने अब हामी त्यसलाई श्रमसँग जोडेर लैजानका निम्ति योजना बनाइरहेका छौँ। काममा आधारित खाद्यान्नको व्यवस्थापन गर्छौँ। त्यसमा ज्येष्ठ नागरिक, अशक्त, असहाय वा अपाङ्ग जसले काम गर्न सक्नुहुन्न, जसको एकदम चुलो जल्न सक्ने अवस्था हुँदैन, जसले खानाबाट वञ्चित हुनुपर्ने अवस्था छ, त्यस्तो परिवारलाई हामी सहज ढङ्गले खाद्यान्नको आपूर्ति गर्छौँ। र जसले काम गर्नका निम्ति, श्रम गर्नका निम्ति श्रम शक्ति छ, उहाँलाई हामी उत्पादनसँग जोड्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमका विषयवस्तु होस् या हामीले विपदको पूर्व तयारीका पनि अन्य कामहरू पनि गर्नुपर्ने, किनभने अब बर्खा लागिसकेको अवस्था छ, त्यसमा पनि हामी काम गर्छौँ र कतिपय विकासका आयोजनालाई समेत हामीले आम श्रमिकलाई जोड्छौँ र खास गरी हामी उत्पादनमा जोड दिइरहेका छौँ। यति बेला स्वास्थ्य, शिक्षा र रोजगार र उत्पादनसँग हामी अगाडि बढ्ने कुरामा अब कृषि कार्यलाई अगाडि बढाउने कुरामा गइरहेका छौँ। कुनै पनि जग्गा जमिन अब बाँझो राख्नु हुँदैन, उत्पादनमा आत्मनिर्भर बन्नुपर्छ। यो केवल छैन, त्यसकारण अहिले खाद्यान्न जसरी हामीले गहुँ खेती भित्र्यायौँ, तर अर्को सिजनमा हामीले खेती प्रणाली जो परम्परागत खेती प्रणाली छ त्यसबाट होइन, अब आत्मनिर्भर बन्ने किसिमको खेती प्रणालीमा जाने हुनाले मलाई लाग्छ कुनै पनि भीमदत्त नगरवासी जुन हामीले उपलब्ध गराउनु पर्ने राहत छ, राहतका कारणले कुनै पनि भोको रहने अवस्था रहँदैन। पक्कै पनि यहाँलाई धन्यवाद दिँदै फेरि म के गरेँ भने एउटा भीमदत्त नगरपालिका भनेको ऐतिहासिक र धार्मिक हिसाबले र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण एउटा चाहिँ नगरपालिका हो। र यति मात्रै होइन, भीमदत्त नगरपालिका विशेष गरेर कृषि योग्य जमिन प्रशस्त भएको नगरपालिका पनि हो। र अब त्यहाँको त्यो भूभागलाई यहाँहरूले प्रयोग गर्ने कुराहरू त यहाँले भनि पनि हाल्नुभयो। आधुनिक कृषि प्रणाली हामीले अपनाउँदैछौँ, यो कुरा जानकारी गराए पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले एउटा घटना यहाँलाई के स्मरण गराएँ भने हिजो मात्रै हामीले नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखसँग पनि संवाद गरेका थियौँ। त्यहाँ अहिले कोरोना भाइरसको निकै विकराल अवस्था छ र सङ्क्रमण बढेको अवस्था छ।
र त्यहाँको वस्तुस्थिति के रहेछ यहाँलाई कतिको जानकारी छ र हामी यहाँलाई यो जानकारी गराउन चाहन्छौँ। त्यहाँ विशेष गरेर अहिले यो खेतीपाती गर्ने समय पनि भयो, त्यस कारणले उहाँहरूले त्यो लकडाउनलाई अलिकति छोडिदिनु भएछ नगर प्रमुखको भनाइअनुसार, र त्यसले सङ्क्रमण वृद्धि हुनलाई ठुलो सहयोग भएछ र जसको कारणले त्यहाँ अहिले निषेधाज्ञा समेत लगाउनु पर्ने अवस्था आएको छ। त्यस्तै गरेर अब हाम्रो यो कञ्चनपुर जिल्लाको जुन भीमदत्त नगरपालिका पनि कृषि भूमि भएको ठाउँ हो र अहिले यो खेती योग्य समय हो, खेतीपाती गर्ने समय हो र यो खेती गर्नको लागि यहाँहरूले समय कसरी मिलाउनु भएको छ? फेरि कतै नेपालगञ्ज उपमहानगरपालिकाको जस्तो त्यो सङ्क्रमण फैलिने वातावरण नहोस् भनेर यहाँहरूले कसरी एउटा सचेतता अपनाउनु भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न प्रमुखज्यू। यसमा खास गरी यो समस्या नआओस् भन्नका निम्ति पूर्व सचेत हामी छौँ र यसरी टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपले टोल सुरक्षा समिति बनाउने भन्ने हामीले योजना बनाइरहेका छौँ र अहिले भारतदेखि लिएर विभिन्न मुलुकबाट आएका जति पनि नागरिकहरू छन् उहाँहरूको तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यसमा करिब 1000 को सङ्ख्यामा बाहिरबाट आउनुभएको हामीसँग भीमदत्त नगरवासीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले स्वास्थ्यको सन्दर्भमा उहाँलाई एउटा अब्जर्भेसनमा राख्ने सन्दर्भको काम बढाइरहेका छौँ भने भीमदत्त नगरभन्दा बाहिर विभिन्न ठाउँहरूमा हाम्रो मुलुक या अन्य तेस्रो मुलुकमा गएको सङ्ख्या कति छ त्यसको तथ्याङ्क सङ्कलन गरिरहेको सन्दर्भ छ र हामीले गाउँ खेती भित्याउँदाखेरि 5 जना भन्दा बढीको सङ्ख्यामा एक ठाउँमा भेला नहुने र कुन किसानहरू कुन त्यो कार्यमा जानुभयो त्यसको तथ्याङ्क त्यसलाई नजिकबाट निगरानीमा राख्ने भन्ने हिसाबले वडा समितिलाई परिचालित गरेको सन्दर्भ छ र स्वास्थ्य स्वयंसेविकालाई हामीले 152 जनाको सङ्ख्यामा छ उहाँहरूलाई त्यसरी परिचालन गरेको सन्दर्भ छ र विभिन्न कामहरू अपनाउँदाखेरि सजगता अपनाउने आफू सुरक्षित हुनका निम्ति आग्रह गरेको सन्दर्भ छ र केवल भारतसँग सिमाना जोडिएको विषयवस्तु मात्र रहेन। खास गरी 9 नम्बर 10 नम्बर 11 नम्बर 12 नम्बर 13 नम्बर वडाहरू हाम्रो सीमासँग जोडिएका वडाहरू भए पनि एउटा महाकाली नगरपालिकासँग जोडिएको 13 नम्बर वडा हो भने बाँकी मलासबाट खास गरी जुन परशुराम नगरपालिकामा हामी सीमा जोडिएको छ र उत्तरतिर त्यो पनि महाकालीबाट त्यो परशुराम नगरपालिकामा आउने र परशुराम नगरपालिकाबाट भीमदत्त नगरपालिकामा आउन सक्ने त्यो सम्भावनालाई पनि पूर्व आकलन गरेका छौँ। त्यसैगरी यहाँ नेपालगञ्जको कुराकानी गर्नुभयो, नेपालगञ्ज कैलाली बर्दिया भयो, बर्दियापछि कैलाली पछाडि धनगढी हुँदै अत्तरिया हुँदै फेरि भीमदत्त नगरपालिकामा त्यहाँबाट पनि परिवेश नहुन् भन्ने हिसाबले हामी सजगता अपनाएर हामीले हाम्रो सिमानामा चाहिँ हेल्थ डेस्क राखेर त्यसको सुरक्षा सँगसँगै हामीले स्वास्थ्य परीक्षणको काम पनि अगाडि बढेको सन्दर्भमा हामी कुनै पनि गल्ती नहोस् भन्ने हिसाबले पूर्व सजगताका साथ दैनिक जीवनलाई खासै कृषि कार्यलाई सजगतापूर्ण ढङ्गले काम गर्नका निम्ति अपिल गरेका छौँ। त्यही रूपले अहिले सबैले सहयोग गर्नुभएको छ र काहीँनिर केही कमी हुनसक्छ भने तुरन्तै त्यस ठाउँमा चाहिँ हामी कामहरू गर्नका निम्ति रोक्छौँ। धन्यवाद यहाँले एउटा यहाँ चाहिने नगर प्रमुख चाहिने युवा पुस्ताको व्यक्तित्व पनि हुनुहुँदो रहेछ। पक्कै पनि युवाहरूले चाहँदाखेरिमा धेरै कामहरू धेरै कुराहरू सल्टाउन सक्ने पनि हुनुहुन्छ तपाईँहरू र युवा भनेको एउटा शक्ति हो, जोस जाँगर हुन्छ उसँग। त्यसो भएको हुनाले यहाँले जुन खालका गतिविधिहरू जुन यहाँले चाहिने सञ्चालन गरिराख्नु भएको छ, विशेष गरी हामीले धेरै नगरपालिकाहरूमा यस्तै सम्पर्क हामीले गरेका छौँ तर यहाँको जुन खालको एउटा भावना व्यक्त गर्नुभयो हामीले धेरै नगरपालिकाहरूसँग गरेको भए तापनि यहाँको भनाइ अलिकति उत्कृष्ट लाग्यो हामीलाई र हामी के पनि भन्न चाहन्छौँ भने हाम्रो यस मिडिया मार्फत आम जनसमुदाय र आम नगरवासीहरू त्यस्तै गरेर नगर प्रमुखहरूलाई कम्तीमा पनि यस्तै खालका उदाहरणीय कार्यको लागि यहाँहरूले चाहिने सचेतता अपनाइदिनको लागि हार्दिक अनुरोध गर्दै अब फेरि म हाम्रो नगर प्रमुखसँग जोडिँदैछु। विशेष गरेर हाम्रोमा के पनि गुनासो आएको छ भने प्रमुखज्यू जस्तै यो क्वारेन्टाइन जुन बनेको छ त्यो क्वारेन्टाइन बस्न योग्य नै छैन, यो बाख्राहरू राख्ने जस्तो छ, त्यहाँ कुनै एउटा मापदण्डै छैन। अब के अरे टोयलेटको व्यवस्था छैन अनि खानेपानीको व्यवस्था छैन, साह्रै सकस छ भनेर हामीलाई धेरै गुनासाहरू पनि आएका छन् र कतिपय ठाउँहरूमा
छतबाट हाम फालेर 3 तला अथवा 2 तला छतबाट हाम फालेर पनि मान्छे भागेका त्यस्ता दृश्यहरू पनि हाम्रो अगाडि आएका छन् र हामीसँग त्यस्ता गुनासाहरू पनि आएका छन्। यहाँले विशेष गरेर भीमदत्त नगरपालिकामा यो हरेक हिसाबलाई मध्यनजर राखेर कस्ता खालका क्वारेन्टाइनहरू बनाउनु भएको छ यसको बारेमा पनि राखिदिनुहोस् न यहाँको भनाइ। हो, हामीले कोरोना भाइरसको संक्रमण यसरी विश्वव्यापी हुन्छ र सुनिँदैछ? नगर प्रमुखज्यूले मैले बोलेको सुन्दै हुनुहुन्छ? म सुन्दैछु, हजुर सुन्दै हुनुहुन्छ? हजुर, मैले सुने। मैले यहाँसँग के गरेँ भने यो क्वारेन्टाइनमा अलिकति यो गुनासोहरू आएको छ, बस्न योग्य छैन भनेर चाहिँ नि हामीसँग गुनासो गर्नुभएको छ, यस्ता कुराहरू उठाइदिनु पर्यो भन्नुभएको छ। र यो यहाँको जुन नगरपालिकामा मानव बस्नको लागि उपयुक्त खालको यहाँको सुझबुझ हामीलाई सुन्दै गर्दाखेरिमा पक्कै पनि यस्तो बनाउनु भएको होला भन्ने हामीले आश गरेका छौँ। त्यसमा पनि यहाँसँग हामीले चाहिँ यसको बारेमा जिज्ञासा राख्यौँ। मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कोरोना भाइरस यसरी विश्वव्यापीका रूपमा फैलिनेछ र विश्व मानव जातिका निम्ति नै ठुलो चुनौतीका रूपमा आउँछ भन्ने हामीले परिकल्पना पनि गरेका थिएनौँ। यो नयाँ प्रकारको हामीले लडाइँ लड्नुपर्नेछ, युद्ध लड्नुपर्नेछ। यसका निम्ति कोरोना भाइरसलाई रोकथाम र नियन्त्रणका निम्ति हामीले विभिन्न कामहरू अन्तर्गत हामीले क्वारेन्टाइनको व्यवस्थापन गर्ने सन्दर्भको विषयवस्तु हो। त्यस कारण यो क्वारेन्टाइन चाहिँ के हो त भन्ने कुरा पहिलो वस्तुगत ढङ्गले विश्लेषण गर्नु जरुरी छ। र भीमदत्त नगरपालिकाले के विनम्रतापूर्वक आग्रह गर्छ भने हामीले सम्पूर्ण नगरवासीहरूलाई होम क्वारेन्टिनमा बस्नका निम्ति आग्रह गर्यौँ र होम क्वारेन्टिनमा बसिसके पछाडि सबै अहिले आफ्नो घरमा होम क्वारेन्टिनमा बसिरहनु भएको सन्दर्भ छ। दोस्रो, कतिपय सन्दर्भमा अलिक छुट्टै घरमा बस्नुपर्ने, छुट्टै कोठामा बस्नुपर्ने भन्ने किसिमको जब चिकित्सकहरूले हामीलाई सुझाव दिन्छन्, स्वास्थ्य कर्मीले सुझाव दिन्छन्, कुनै प्रकारको लक्षण देखिने वा पोजिटिभ हुनसक्छ कि आशंका गरिएको व्यक्तिलाई छुट्टै तपाईँ होम आइसोलेसनमा बस्नुहोस्, होम क्वारेन्टिनमा बस्नुहोस्, छुट्टै कोठामा बस्नुहोस् भन्ने कुरा आइसकेपछि त्यसका निम्ति सामुदायिक क्वारेन्टिनको व्यवस्थापन गर्ने को योजना बनाएका छौँ। एक वडा या 2 वटा वडाहरू आपसमा मिलेर सामुदायिक विद्यालयहरू वा सामुदायिक संस्थाहरू या संस्थागत विद्यालयहरू या हाम्रा सामुदायिक जति पनि भवनहरू छन् त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भको कुराकानी हामीले अगाडि बढाएका छौँ। र तेस्रो प्रकारको भनेको हामीले 100 बेडको क्वारेन्टिनको व्यवस्थापन गरेका छौँ। 100 बेडको व्यवस्थापनमा क्वारेन्टिन सञ्चालन गर्नका निम्ति त्यसका मापदण्डहरू छन्। त्यहाँ कति हामीले स्वास्थ्य कर्मीको पठाउनु पर्ने हुन्छ, सफाई कर्मी पठाउनु पर्ने सन्दर्भको हुन्छ, औषधिको व्यवस्थापनको सन्दर्भमा हुन्छ, तत्काल हामीले त्यसको निम्ति प्राथमिक उपचारका निम्ति काम गर्नका निम्ति हुन्छ। किनभने त्यो नागरिक भनेको कतिपय अन्य रोगले पनि सताएका, सुगरको होला, ब्लड प्रेसरको कुराहरू होला, यसका निम्ति पनि हामीले औषधिको व्यवस्थापन गरेर बसाउनुपर्छ भने त्यहाँ हामीले उहाँहरूलाई सुविधा होस् भन्नका निम्ति कति दूरी कसरी बनाउन सकिन्छ भन्ने कुराको जुन विश्व स्वास्थ्य सङ्गठन वा नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारका तर्फबाट जारी गरिएका नीति निर्देशनहरू आग्रहहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने सन्दर्भ छ। त्यसै गरी सरसफाइको कुरा होला, शौचालयको कुरा होला, उहाँहरूले त्यसै गरी उहाँ सबै परिवर्तन, खाना पकाउने कुरा होला, खानेकुराको पनि एउटा मापदण्ड छ, कुन प्रकारको खाद्यान्नको व्यवस्थापन गर्ने हो। त्यो हिसाबले 100 बेडको हामीले क्वारेन्टिनको व्यवस्थापन गरेका छौँ। र त्यो क्वारेन्टिनमा हामी कसरी अगाडि बढ्छौँ त भन्दा कुनै व्यक्तिमा एउटा लक्षण भयो, यद्यपि अहिले त लक्षण बिना पनि पोजिटिभ केसहरू हाम्रो सामने आइरहेका छन् र चिकित्सकको सुझाव अनुसार हामीले उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्ने सुझाव आयो भने त्यो आइसोलेसनको व्यवस्थापनका निम्ति महाकाली अस्पतालमा भीमदत्त नगरपालिकाले पूर्वाधारको सन्दर्भमा उपचारका सामग्रीका सवालमा हामी सहयोग गरिरहेका छौँ। र त्यो आइसोलेसन भनेको अस्पतालहरूको त्यसको प्रत्यक्ष निगरानीमा रहने कुरा हो। र यहाँको सन्दर्भमा महाकाली अस्पतालको नजिकमा आइसोलेसनको व्यवस्थापन गरेका छौँ। र आइसोलेसन भनेको अलगै क्याबिन भएको अवस्था छैन। हामीले एउटै कोठामा धेरै मान्छे राख्नुपर्ने सन्दर्भ छ। हामी पूर्व तयारीको सन्दर्भमा अनुमान गरेको सन्दर्भ के छ भने यदि 50 जना मान्छेलाई आइसोलेसनमा राखेको सन्दर्भ छ भने उहाँहरूको स्वाब परीक्षण हामी गर्न पठाउँछौँ। ती 50 जना मध्ये 1 जना मान्छेलाई पोजिटिभ देखियो भने पोजिटिभ देखिएको मान्छेलाई हामी थप उपचारका निम्ति पठाउने योजना हो। बाँकी 49 जनालाई चाहिँ हामी उहाँहरूले प्रत्यक्ष पोजिटिभसँग उहाँ एउटै आइसोलेसन एउटा कोठामा बसेको सन्दर्भ भएको हुनाले ती 49 जनालाई हामीले 100 बेडको जुन हामीले क्वारेन्टिनको व्यवस्थापन गरेछौँ त्यहाँ हामी राख्छौँ। र दोस्रो के हो भन्दा
पोजिटिभ देखिएको जुन कुनै व्यक्ति हुनुहुन्छ भने उहाँले कहाँ कहाँ ट्राभलिङ गर्नुभयो, कतिजनासँग सम्पर्कमा जानुभयो, त्यसको ट्रेसिङ गर्छौँ। त्यो ट्रेसिङ गरिसकेपछि तिनलाई पनि हामी क्वारेन्टिनमा ल्याएर व्यवस्थापन गर्छौँ र अहिले 100को बेडको व्यवस्थापनले पुग्दैन। त्यस कारणले अरू ठाउँका सम्भावनाहरू के हुन्छन् त भनेर हामीले ती सम्भाव्य ठाउँहरूको पहिचान गरेका छौँ। होटल व्यवसाय सङ्घ साथीसँग छलफल गरेर 2-3टा होटल उपलब्ध गराउने कुराकानी गर्नुभएको छ। त्यसै गर्दा कतिपय हाम्रा पुराना संरचना भएका संस्थाहरू छन्, त्यहाँ हाम्रो कुराकानी भइरहेको छ। कतिपय निजी अस्पतालसँग हाम्रो कुराकानी भइरहेको छ र यसको पूर्व तयारीमा हामी लागिरहेका छौँ। मेरो विनम्रतापूर्वक आग्रह के भने यो क्वारेन्टिनलाई कुन मापदण्डमा, कुन प्रकारको बिरामीलाई, कुन प्रकारको नागरिकलाई कहाँ राख्ने भन्नेको पूर्व तयारी सहित राख्नुपर्छ। अहिले क्वारेन्टिन भनेर क्वारेन्टिनको न्यूनतम मापदण्ड पनि त्यसको पालना नगरेर सबै ठाउँमा त्यसको क्वारेन्टिनमा हामी राख्छौँ भन्ने किसिमको गयौँ भने यो विवादहरू, यी समस्याहरू त आउँछन् नै। धन्यवाद यहाँलाई। र यहाँहरूले जुन खालको एउटा सचेतता अपनाउनु भएको छ र यसलाई कायम राखिदिनको लागि हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि यहाँहरूलाई आग्रह गर्छौँ। र अब मैले यहाँसँग लगभग नेपालमा अब सबै ठाउँमा समान खालको एउटा वृद्धि भएको अवस्था त, सङ्क्रमण फैलिएको अवस्था त छैन र पनि अझै पनि शान्त रहन सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले यो कतिखेर के हुने हो भन्ने चाहिँ विभिन्न ठाउँका घटनाहरूले, जस्तै वीरगञ्जको घटनाले, नेपालगञ्जको घटनाले, उदयपुरको घटनाले झस्काइरहेको छ। त्यसो भएको हुनाले मैले यहाँसँग के आग्रह गरेँ भने यदि यहाँहरूले यसलाई व्यवस्थापन गर्नको लागि छुट्टै खालको यो सङ्क्रमण नियन्त्रणको लागि विपदकालीन कोषको चाहिने त्यो व्यवस्था गर्नुभएको छ कि छैन, छ भने यहाँहरूले त्यसको स्रोतहरू कहाँबाट जुटाउनु भएको छ, यसको बारेमा पनि स्पष्ट बनाइदिनुहोस् न प्रमुखज्यू। भीमदत्त नगरपालिका दिगो विकासमा विश्वास गर्छ र आउने जटिलता र समस्या र सङ्घर्षसँग लड्नका निम्ति आफ्ना संरचना र नीतिगत व्यवस्था गरेर अगाडि बढ्छ। भीमदत्त नगरपालिकाका तर्फबाट हामीलाई जिम्मेवारी दिइसके पछाडि हामीले विभिन्न जिम्मेवारी व्यवस्थापन गर्नका निम्ति हामीले निर्देशिका बनायौँ। त्यो निर्देशिका अनुसार नै हामीले कोषको व्यवस्थापन गर्यौँ। नगरसभाबाट रकम विनियोजित गरेको सन्दर्भ थियो। यद्यपि कोरोना भाइरस जस्तो विश्वव्यापी महामारीका रूपमा आउन सक्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। त्यो कुराहरू जब दिल्ली भारतमा यो कुराहरू आउने बित्तिकै नगर विपद व्यवस्थापन समितिको बैठक बस्यौँ र नगर विपद व्यवस्थापन समितिले अल्पकालीन दीर्घकालीन योजना बनाएर सम्पूर्ण वडा विपद व्यवस्थापनलाई परिचालित गर्ने निर्णय गर्यो र त्यसमा हामीले 45 कार्यपालिकाको बैठकबाट रकम चाहिँ थप रकम कोषमा जम्मा गर्नका निम्ति हामीले 25 लाख रुपियाँ थप कोषमा जम्मा गर्यौँ र त्यसपछि विभिन्न सहयोगी दाताहरूसँग सहयोगसँग अपिल गर्यौँ। त्यो सहयोग पनि हामीलाई प्राप्त भयो र त्यस पछाडि प्रदेश सरकारका तर्फबाट हामीलाई अनुदान प्राप्त भएको सन्दर्भ छ र कतिपय सहयोगी हातहरूलाई हामीले आग्रह गर्यौँ। सहयोगी हातहरूले हामीलाई नगद तथा जिन्सी, खाद्यान्न, स्वास्थ्यका सामग्रीहरू हामीलाई उपलब्ध गराएको सन्दर्भ छ र अहिले भीमदत्त नगरपालिका नगर विपद व्यवस्थापन समितिको कोषबाट हामी यी कामहरू अगाडि बढाइरहेका छौँ। धन्यवाद प्रमुखज्यूलाई, यहाँले जुन खालको जानकारी गराइदिनु भयो र विशेष गरेर अब मैले यहाँसँग अर्को एउटा विषयवस्तु लिएर जोडिँदैछु। जस्तै यहाँहरूले कोष त गर्नुभयो, एउटा कोष निर्माण गर्नुभएको छ, त्यो पक्कै पनि फलदायी बनोस् र बन्ने पनि छ र त्यसलाई सही ढङ्गले उपयोग गर्नको लागि यहाँ प्रयत्नरत पनि रहनुहुनेछ। र यति हुँदाहुँदै पनि अहिले यो विपदको बेलामा विशेष गरेर नगर प्रमुखले नै सबै कुरा हेर्न सक्ने वातावरण पनि नबन्न सक्छ। त्यसो भएको हुनाले त्यो कोष सञ्चालन गर्ने र खर्च जुन खालको जुन खर्च पारदर्शिताको बारेमा यहाँले कसरी चाहिने त्यसलाई चाहिँ एउटा ट्रान्सपेयर बनाउनु भएको छ, त्यसको बारेमा पनि यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा राखिदिनुहोस् न प्रमुखज्यू। धन्यवाद। मैले अघि नै भने कि कोरोना भाइरस जस्तो विश्वव्यापी महामारी आउन सक्छ भन्ने पूर्व अनुमान गरेका थिएनौँ। अब यससँग जुझ्न, लड्न र यो रोगबाट जित्नका निम्ति हामीले कतिपय कामहरूलाई अगाडि बढाउनु पर्थ्यो। त्यसका निम्ति हामीले पहिला हाम्रो कार्यविधिलाई संशोधन गर्यौँ र कार्यविधिलाई संशोधन गरेर कानुनी रूपले हामीले एउटा व्यवस्था गरिसके पछाडि हामीसँग नगर विपद व्यवस्थापन समिति छ। नगर विपद व्यवस्थापन समिति सँगसँगै हाम्रो वडा विपद व्यवस्थापन समिति छ र हामीले कोष परिचालन तथा सञ्चालन कार्यविधि पनि छ, मापदण्ड छ।
त्यसमा यो विपद व्यवस्थापनका निम्ति प्रतिकारात्मक समिति छ। त्यसका खर्च कुन प्रक्रियाले गर्ने, कुन समितिले अगाडि बढाउने, हाम्रा त्यस्तै समितिहरू छन्। त्यो समिति अन्तर्गत हामीले यो विपदका बेला हामीले खरिद ऐनलाई पालना गर्दै अगाडि जाने कुरा हो। त्यसका निम्ति नगरपालिकाका तर्फबाट प्रत्येक वडालाई हामीले कतिपय कामहरू सिधै वडाबाट सञ्चालन गर्नुपर्ने कामहरू, जसरी अत्यावश्यक खाद्यान्नको आपूर्ति, त्यसै गरी हाम्रो राहत वितरणको प्रक्रिया र राहत सङ्कलन तथा त्यो वितरण गर्नका निम्ति विभिन्न सरोकारवालाका सहभागिता, त्यो सहभागिता अनुसार नै हामी गइरहेका छौँ। यसलाई पारदर्शी गर्नका निम्ति भीमराव नगरपालिकामा रहेका सबै सरोकारवालाहरूको बैठक गरेका छौँ, उहाँसँग छलफल गरेका छौँ, निर्णय गरेका छौँ। सबै राजनीतिक दलहरूको यहाँ उपस्थितिमा हामीले विभिन्न निर्णयहरू गरेका छौँ र अहिले प्रत्येक राहत सङ्कलन तथा वितरण गर्ने प्रक्रियामा सबै राजनीतिक दलहरू, रेड क्रस, विभिन्न संस्थादेखि लिएर सरोकारवालाको सबैको अनिवार्य सहभागिता भएर अगाडि बढ्ने, त्यो कार्यान्वयन गर्ने भनेका छौँ। र हामीले अहिलेसम्म कति राहत वितरण गऱ्यौँ, हामीले कुन कुन क्षेत्रमा कति खर्च गऱ्यौँ भन्ने, या हामीले कति सङ्कलन गऱ्यौँ भन्ने कुराको निम्ति नगरपालिकाले दैनिक रूपमा अपडेट गरिरहेको छ। हामीले अहिलेसम्म गरेका काम, कार्य प्रगतिहरू अस्ति सबैका बिचमा हामीले त्यसलाई जानकारी गराएका छौँ र हामी विभिन्न हाम्रा वेबसाइटमा पनि यी जानकारीहरू दिइरहेको सन्दर्भ छ। धन्यवाद यहाँलाई। र अब मैले लगभग हामी अब हाम्रो संवादको अन्ततिर पनि हामी पुगिराखेका छौँ प्रमुखज्यू। र मैले फेरि यहाँसँग के गरेँ भने विशेष गरेर अहिले यो सङ्कटको बेलामा, यस्तो महामारीको बेलामा विभिन्न समाजमा विभिन्न खालका एउटा स्वार्थी तत्त्वहरू पनि हुने गर्छन्। अब विशेष गरेर भीमदत्त नगरपालिकामा यो खालको अवस्था छ छैन, व्यापारीहरूले कतिको साथ दिनुभएको छ, कालो बजारी भएको नभएको र महँगीको अवस्था कस्तो छ, र उता विशेष गरेर गटर चौकी भन्नाले बनबासाबाट गटर चौकी हुँदै त्यहाँको जुन जुन त्यो यताउता आते जाते जुन सामान खरिद गर्ने कुराहरूमा कस्तो खालको वातावरण छ र यो महँगीले जनताहरूलाई चाहिने समस्यामा परेको अवस्था छ कि छैन, यसको बारेमा पनि अलिकति आफ्नो भनाइ राखिदिनुहोस् न प्रमुखज्यू। अहिले भारतसँग सीमा जोडिएको हुनाले भारतीय बजारबाट कुनै आपूर्ति व्यवस्था छैन भीमराव नगरपालिकासँग जोडिएको सन्दर्भमा, र केवल यो धनगढी उपमहानगरपालिका गौरी फन्टाबाट यो तरकारी, आलु प्याजदेखि लिएर कोइलादेखि लिएर ग्यास चाहिँ भित्रिने कामहरू भइरहेको सन्दर्भ छ। र भीमदत्त नगरपालिकामा पनि हामीले भीमदत्त नगरपालिकामा भएको उत्पादनलाई मात्रै हामीले अगाडि बढाउने, खास गरी तरकारीको सन्दर्भमा निर्णय गरेका थियौँ। यो निर्णय अहिले लागू भएको छैन कि बाहिरबाट नल्याउन दिने कुराका निम्ति हामीले जुन निर्णय गरेका थियौँ त्यो निर्णय अहिले उल्लङ्घन भएको सन्दर्भ छ। र मैले त्यहाँ सुदूरपश्चिम प्रदेशको आन्तरिक मामला मन्त्री, मान्य मन्त्रीज्यूसँग पनि यो विषय छलफल गरेको सन्दर्भ छ। र दोस्रो, यहाँलाई मैले के आग्रह गरौँ भने हामीले बजार अनुगमन समिति बनाएका छौँ र बजार अनुगमन समितिबाट हामीले कुनै पनि गोदामीकरण नहोस्, मूल्य वृद्धि नहोस् र यो मिसावट नहोस् भन्नका निम्ति अनुगमन समिति परिचालित गरिरहेको सन्दर्भ छ। र विभिन्न ठाउँमा गोदामीकरण भएको, कालोबजारी भएको र विभिन्न ठाउँमा महँगी भएको, यो भएको कुराहरू आइरहेको छ। र यसमा हामीले कोरोना भाइरससँग लड्नका निम्ति जुन हामीले नगरपालिकामा सचिवालय स्थापना गरेका छौँ, हेल्पलाइनको व्यवस्थापन गरेका छौँ र सूचना दिनका निम्ति अपिल गरेका छौँ। गुनासो व्यापक आएको सन्दर्भमा यहाँले पनि सुन्नुभयो, मैले पनि सुनिरहेको छु, तर ठोस रूपले हामीसँग यहाँनिर नै यो भइराखेको छ भन्ने कुरा सूचना प्राप्ति अहिलेसम्म गर्न सकेको छैन। तर पनि नगर प्रहरी या हामीले बजार अनुगमन समिति परिचालित गरेका छौँ र कसैले पनि गोदामीकरण गर्यो या कसैले पनि कालोबजारी गरेर मिसआउट गर्यो, त्यो तथ्य प्रमाणसित फेला पर्यो भने कानुन तह कारवाही गर्छौँ भन्ने कुरामा हामीले अपिल गरेका छौँ र हामी यो कानुनी तह कारवाही गर्नेबाट दृढ छौँ। अनि यहाँको भनाइ अनुसार यो विपत्तिमा जसले आम जनसमुदायलाई ठगी गर्छ, नगरपालिकाले त्यसलाई कुनै पनि हिसाबले छुट दिने छैन भन्ने यहाँको आशय हो प्रमुखज्यू? कुनै हिसाबले पनि हामी छुट दिँदैनौँ। यति बेला विपदको बेला यस्तो लोभ मोह या यो कालोबजारी गर्ने मान्छे त यो भीमदत्त नगरवासीकै या नेपालकै या विश्व मानव जातिकै दुश्मन हुन् भन्छु मैले। त त्यसका निम्ति ठोस सूचना दिनका निम्ति, त्यसमा सहयोग गर्नका निम्ति मैले नगरवासीहरूलाई, आम नागरिकलाई अपिल पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। म हाम्रो भीमदत्त नगरपालिकाको प्रमुखको भनाइलाई नै मलाई अलिकति कोड गर्न मन लाग्यो आदरणीय दर्शक महानुभावहरू। र त्यस्ता तत्त्वहरूलाई हामीले पनि छुट दिनु हुँदैन र विशेष गरेर नेतृत्वलाई हामीले पनि साथ दिउँ। विपत्तिमा हामीले पनि साथ दिनुपर्ने हुन्छ र जुनसुकै व्यापारी होस् अथवा व्यवसाय गर्नेले हामी माथि अन्याय गरेर कालो बजारी गरेको छ भने सम्बन्धित निकायमा जानकारी गर्नुपर्छ। एउटा अर्को चाहिँ नि सकेसम्म आफ्नै ठाउँबाट पनि हामीले चाहिँ नि के यहाँलाई आग्रह गर्छ भने प्रतिवाद गर्नुहोस् तपाईहरूले पनि, किनकि कसैले पनि ठगीको नियतले गर्छ भने हाम्रो एउटा धर्म हो, त्योसँग प्रतिवाद गर्नु हाम्रो धर्म हो। यदि सकिँदैन भने विशेष गरेर यस्ता जुन नेतृत्ववर्ग र सम्बन्धित व्यक्तिहरूलाई जानकारी गराउनुहोस्, नठगिनुहोस् भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र त्यस्तै गरेर यदि कसैले तपाईँहरूलाई ठगेको छ भने, आम रूपमा कसैले ठगेको छ भने आदरणीय दर्शक महानुभावहरू त्यो कुरा पनि हामीलाई जानकारी गराउनुहोस्। हामी सिधै त्यस्ता व्यक्तिहरूलाई हाम्रो मिथिला नेपाल टेलिभिजनबाट पनि हामीले चाहिने तिनीहरूलाई पक्कै पनि सम्बन्धित निकायमा जानकारी गराउने र सम्बन्धित निकायमा बुझाउनको लागि हामी पहल गर्नेछौँ भन्ने आग्रह गर्दै र म अन्तमा हाम्रो चाहिँ भीमदत्त नगरपालिकाको प्रमुखज्यूले छोटोमा यहाँले बाँकी केही छुटेका कुराहरू छन् भने बताइदिनुहुन्छ कि प्रमुखज्यू? म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो राज्यले आग्रह गरेको सन्दर्भमा कुनै सरकारका निम्ति होइन, यो आफ्ना लागि हो, यो विश्व मानव जातिका निम्ति हो। त्यसकारणले आफूले सचेत भयौँ र आग्रह गरिएका नियम बनाएका कुराहरूलाई पालना गरिदिउँ भने आफू पनि सुरक्षित रहनेछौँ, आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सक्नेछौँ, आफ्नो समुदायलाई पनि सुरक्षित राख्न सक्छौँ र आफ्नो मुलुकलाई पनि सुरक्षित बनाउँछौँ। र सिङ्गो भन्दाखेरि विश्व मानव जातिलाई नै यसलाई सुरक्षित राख्न हाम्रो योगदान हुनसक्छ। त्यसकारणले उच्च मनोबलका साथ एकताबद्ध भएर स्वास्थ्यप्रति पूर्ण सजगता हुँदै हाम्रो दैनिक जीवनमा केही कष्टकर जीवन बिताउनु परे पनि हामीले यति बेला श्रम गर्न सक्यौँ, हामीले अलिकता उत्पादनसँग जोडिन सक्यौँ भने नेपाललाई प्रकृतिले धेरै दिएको छ। हामी परनिर्भर हुने होइन, हामी स्वाभिमान बन्ने बेला पनि भएको छ। त्यसकारणले यति बेला श्रम गरौँ, उत्पादनसँग जोड्यौँ र स्वास्थ्यप्रति पूर्ण सजगता अपनाउँ, आफू पनि सुरक्षित रहौँ, आफ्नो समुदाय र परिवार र देशलाई पनि सुरक्षित बनाऊँ। यसमा मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी यो युद्ध जित्न सक्छौँ। यो युद्ध जित्नका निम्ति एउटै हतियार छ, पूर्ण लकडाउन, पूर्ण होम क्वारेन्टाइनमा बस्ने, स्वास्थ्यप्रति सचेतता हुने र आफू पनि बस्ने, अरूलाई पनि बचाउने र कुनै त्यस्तो प्रकारको लक्षण देखिन्छ भने सिधै स्वास्थ्य संस्थाहरूमा आउने, अस्पतालमा आउने, त्यसको परीक्षण गर्ने र आत्तिनु पर्ने बेला छैन। हामी उच्च मनोबल गर्यौँ, यदि यो रोगसँग जित्न सक्छौँ भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ भने हामी जित्न सक्छौँ, जितिन्छ। र यति बेला हामी एकअर्काको सहयोगी पनि बनौँ, कसैलाई कमजोर बनाउने होइन, यो प्रतिस्पर्धाको विषयवस्तु पनि होइन, अरू बेला जस्तो राहत वितरण गर्ने प्रक्रिया पनि होइन। किनभने यति बेला राहत वितरण गर्ने मान्छे पनि सुरक्षित हुनु छ, राहत प्राप्ति गर्ने मान्छे पनि सुरक्षित हुनुपर्नेछ। धेरै भिडभाडमा जानुपर्ने जरुरी छैन। अत्यावश्यक कुनै समस्या छन्, त्यसको अत्यावश्यक विषयहरूको हामीले आपूर्ति गर्नुपर्नेछ भने जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, सरोकारवालासँग सम्पर्क गर्नुहोस्। त्यसको व्यवस्थापनका निम्ति भीमदत्त नगरवासीहरूले हामीले सचिवालयको व्यवस्थापन गरेछौँ, कार्यालयलाई खुला राखेका छौँ, हामी सहयोग गर्नका निम्ति तयार छौँ। तर अब कुनै बहाना बनाएर घरमा आउने या कसैलाई कमजोर बनाउनका निम्ति प्रतिस्पर्धा गर्ने, राहत वितरण गर्नका निम्ति एकद्वार प्रणालीबाट नजाने किसिमको कुराहरू नगरौँ, सकारात्मकता साथ अगाडि बढौँ। यो रोगले कसै मान्छेलाई जनप्रतिनिधि पनि भन्दैन, कसै अन्य व्यवसायी, स्वास्थ्य कर्मी वा पत्रकार साथीहरू, नागरिक समाज यी छुट्याएर यो रोगले संक्रमण गर्दैन। त्यसकारण यो प्रत्येक पनि गर्ने हुनाले हामी एकताबद्ध भएर अगाडि बढौँ, सबै मिलौँ भन्छु मैले। धन्यवाद यहाँलाई। पक्कै पनि यसले कसैलाई पनि छोड्दैन। र आदरणीय दर्शक महानुभावहरू, मैले यहाँहरूलाई पुनः के आग्रह गरेँ भने यो मिथिला नेपाल टेलिभिजन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने अभियानमा जुटेको छ र यही अभियान अन्तर्गत आज हामीले कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका जुन सुदूरपश्चिमको नगरपालिका हो त्यहाँको मेयरसँग हामीले चाहिँ प्रत्यक्ष संवाद गऱ्यौँ र यो संवादलाई यहाँहरूलाई कस्तो लाग्यो र हाम्रो यो मेची महाकाली अभियान जुन जोड्ने मेची महाकाली जोड्ने जुन हामीले अभियान चलाएका छौँ यो सङ्कटको बेलामा
बेलामा यहाँहरूले पनि हामीलाई साथ दिनुहोस् र हामीले मेचीको जनतालाई महाकालीसँग सम्पर्क गराउँछौँ, महाकालीको जनतालाई मेचीको जनतासँग हामीले सम्पर्क गराउने हामीले अभियान बोकेर हाम्रो अभियान सुरु गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब यो अभियानमा यहाँहरूले पनि साथ दिनको लागि आग्रह गर्दै म फेरि पुनः हाम्रो मेयरज्यूसँग छोटो एउटा मैले सुझावको अपेक्षा गरेको छु। जस्तै मिथिला नेपाल टेलिभिजन यहाँसँग जोडियो, विशेष गरेर सुदूरपश्चिमको भीमदत्त नगरपालिकासँग, यहाँले यस टेलिभिजनलाई के सुझाव दिन चाहनुहुन्छ? यहाँलाई भीमदत्त नगरवासीहरूको तर्फबाट पहिला त धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र भीमदत्त नगरवासीहरूको प्रतिनिधिका नाताले मैले यहाँको अवस्थाका बारेमा यहाँलाई जुन जानकारी गराउनु पाएँ यसका लागि मैले धन्यवाद दिन चाहन्छु र यसलाई विश्वव्यापी रूपमा यो हाम्रा विषयवस्तुहरूलाई जानेछन् र यो देशभन्दा खास गरी नेपालभन्दा बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू भीमदत्त नगरवासीहरू जति पनि हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला, स्वास्थ्यप्रति सजगता अपनाउनु होला र कुनै कष्टकर जीवन भए पनि यो लकडाउन भएका कारणले यो मानव जाति जोगाउनु पर्ने भएको कारणले यति बेला कष्ट उठाउनका निम्ति आग्रह गर्न चाहन्छु। यति बेला मानव जाति जोगाउनु पर्ने बेला छ र मैले मिथिला टेलिभिजनका तर्फलाई सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँप्रति लाई के सुझाव दिन चाहन्छु त भन्दाखेरि यो कार्यक्रमलाई निरन्तर रूपले जारी राख्नुहोस् र यहाँसँग भएका विभिन्न अनुभवहरू, यहाँहरूसँग भएका सूचनाहरू केही छन् भने हामीलाई पनि दिनुहोस्। किनभने चाइनाले कसरी सफलता प्राप्त गर्यो या कोरियाले कसरी सफलता प्राप्त गर्यो, अमेरिका र इटलीबाट जुन समस्याग्रस्त भयो कसरी भयो, या मुलुकका पनि विभिन्न ठाउँहरूबाट राम्रा अभ्यासहरू के छन् ती अभ्यासहरू पनि हामीलाई सेयरिङ गरिदिनका निम्ति मैले आग्रह गर्न चाहन्छु र यहाँ सुरक्षित रहनुहोला र यो सञ्चार माध्यमका तर्फबाट जुन सेवा पुर्याइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, यसका लागि यो निरन्तरता दिनुहोला र यहाँको सिङ्गो टिमलाई पनि सुरक्षित राखेर आफ्ना समाचार सम्प्रेषण गर्ने, आफ्ना सूचनाहरू सम्प्रेषण गर्ने कुराहरूमा लाग्नुहोला भनेर मैले यो विनम्रतापूर्वक यहाँलाई सुझाव दिन चाहन्छु। धन्यवाद। पक्कै पनि सुरेन्द्र विष्टज्यू यहाँ प्रमुख पनि हुनुहुन्छ, एउटा युवा नेतृत्व पनि हुनुहुन्छ। हामीले जुन यो मेची महाकाली जोड्ने मिथिला नेपाल टेलिभिजनको जुन अभियान हामीले सञ्चालन गरेका छौँ, किनकि मेचीमा परेको दुःख हाम्रै हो, महाकालीमा परेको दुःख हाम्रै हो, यसलाई एक खालको एउटा राम्रो गति दिने, सबैलाई शान्त राख्ने जिम्मेवारी पनि हाम्रै हो। हामीले यो महसुस गरेको हुनाले मेची महाकाली जोड्ने अभियानमा हामी लागेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको पनि हामीलाई साथ चाहिन्छ, हामीलाई साथ दिनुहोला। मेचीमा परेको समस्यालाई हामी महाकाली पुर्याउँछौँ, महाकालीमा परेको समस्यालाई हामी मेचीमा पुर्याउँछौँ, त्यस्तै गरेर मेचीको सुविधा हामी महाकाली पुर्याउँछौँ, महाकालीको सुविधा हामी मेचीमा पुर्याउँछौँ। मेचीको कष्ट महाकाली र महाकालीको कष्ट मेची, सबैलाई हामीले जोड्नको लागि निरन्तर हामी प्रयत्नमा रहनेछौँ र हाम्रो भीमदत्त नगरपालिका सुदूरपश्चिमको नगरपालिका, उहाँले यो कार्यक्रमलाई तपाईँहरूले निरन्तर अगाडि बढाइदिनुहोस्। यो तपाईँहरूले अत्यन्तै नयाँ सोचका साथ अगाडि बढाएको कार्यक्रम रहेछ, यो निकै प्रभावकारी पनि छ भन्ने जुन उहाँले हामीलाई सुझाव दिनुभएको छ, यहाँलाई मुरी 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 धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू हेरेर हामीलाई सुझाव दिनको लागि आग्रह गर्दै फेरि हामी यस्ता कार्यक्रमहरू लिएर आउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, र यो हाम्रो कार्यक्रमलाई यहाँहरूले राम्रो बनाइदिनुपर्छ र हाम्रो कार्यक्रमलाई यहाँहरूले प्रभावकारी बनाइदिनुपर्छ र हामीलाई पनि हौसला चाहिन्छ। हरेक मान्छेलाई अर्को व्यक्तिको हौसला बिना अथवा अर्को व्यक्तिले सहानुभूति प्रकट नगर्दासम्म उनीहरूको जाँगर पनि त्यस्तै हुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई जाँगरिलो बनाइदिनको लागि हामीलाई सुझाव दिनुहोला। यहाँहरूले त्यो सुझाव दिनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गरेर युट्युबमा कमेन्ट लेखिदिनु भयो भनेदेखि र फेसबुकलाई लाइक कमेन्ट गरिदिनु भयो भने पक्कै पनि यहाँको सुझावले यो मुलुकले केही न केही पाउँछ। त्यो अभियानका लागि हामी लागेका छौँ र हामीलाई त्यो अभियानमा शरीक बनाउने कर्तव्य तपाईहरूको हो। दर्शक महानुभावहरू, हामीलाई कर्तव्यनिष्ठ बनाइदिनुहोस् र हामीले पनि कतै बाटो बिराउन खोज्यौँ भने हामीलाई सच्चाइ दिनुहोस् भन्ने आग्रहका साथ अहिलेलाई म यो कार्यक्रमबाट बिदा हुन्छु र यसरी नै कार्यक्रम लिएर आउने बाचा छ। हस्त नमस्ते, खुसी रहनुहोस्, सुखी रहनुहोस् र शान्त रहनुहोस्, यो हाम्रो आग्रह हो।